नमस्ते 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 सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत छ इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा। यदि तपाईं मेरो घरमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने साथी बन्न नबिर्सिनुहोस्। आज चाहिँ मैले करिब दुई महिनाको अन्तराल पछाडि मेरो घरमा पनि भिडियो लिएर आएको छु। भिडियो के छ त भन्दा एकदम भिडियो खुसियालीको भिडियो छ, मेरो च्यानल सक्सेसफुल भएको भिडियो छ। यदि को एक दिन पनि लाइव नबसिकन एक दुईवटा लामो भिडियो भन्दा छोटा छोटा भिडियो भएर अथवा एक रातलाई पनि चलाउन नपुग्ने भिडियो भएर पनि मेरो च्यानल समयभन्दा अगाडि नै सफल भएर आएको छ। यो एक सम्पूर्ण साथीहरूको साथ सहयोगले गर्दाखेरि भएको, एक्लै गर्न सम्भव छैन र यो साथीहरूले मायाले दिनुभएका बधाईका भिडियोहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा साथ सहयोग गर्ने साथीहरू अथवा मैले प्रत्यक्ष रूपमा देखेको साथीहरूको चाहिँ मैले केही नाम लिस्टले टिपेर नै मैले म यो सुरु गर्नुभन्दा अगाडि उहाँहरूको नामहरू लिन्छु भनेर मैले टिपेको थिएँ। यदि यो टिप्दा पनि कति साथीहरूको छुट्टिन्छ, कति साथीहरू पछाडि मैले नभएकन ब्याकग्राउन्ड पछाडि पनि चलाइदिनु भएको छ, कति साथीहरूको छुटेको छ, यो छुटेको अथवा यदि कसैको मैले भन्न नजानेको अथवा गल्ती भए म तपाईँलाई सुरुमा नै म माफी चाहन्छु। र हाम्रो यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म केही साथीहरूको नाम लिन चाहन्छु। अनलाइन टिभी वानबाट स्मृति लामाजी हुनुहुन्छ, उहाँले चाहिँ हामी जुन दिनदेखि जोइन भइयो त्यो दिनदेखि मलाई यति धेरै साथ सपोर्ट दिनुभयो कि आफ्नो फ्यामिलीले पनि त्यति साथ सपोर्ट गर्दैनन् होला सायद। त्यति उहाँले सुरुदेखि लास्टसम्म हरेकपल्ट हरेक क्षण चलाएर मलाई यति धेरै साथ दिनुभयो कि मैले अहिले यो भनिरहँदाखेरि मेरो शब्द चाहिँ उहाँको त्यो सहयोगी भावना, सहयोगी मन र उहाँको साथको लागि मेरो शब्दहरू कमी हुन्छ। उहाँको यो सहयोगी भावना, सहयोगी मन भएको मनलाई चाहिँ म एकचोटि नमन गर्न चाहन्छु। स्मृति लामा साथीजी, तपाईँलाई मेरो म धन्यवाद व्यक्त गर्दै आभारी पनि छु। यसै गरी तपाईँले सधैँ सबैलाई साथ दिनुहोला, तपाईँ सधैँ सफल हुनुहोस् मेरो कामना पनि छ हजुरलाई। अनि ग्लोबल नेपाल वानबाट सोमी राईजी हुनुहुन्छ, उहाँले पनि मलाई दिन बिराएर चल्छ राजेशजी भन्दै उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ, उहाँको पनि म आभारी छु। यसै गरी रेशम फ्री टिभीबाट एलबी दाजु हुनुहुन्छ, उहाँले यदि कसैको हाम्रो युट्युब फ्यामिलीभरिमा कसैको पनि मेरो च्यानल यस्तो भयो यस्तो गरिदिनु पऱ्यो दाजु भन्यो भनेदेखि उहाँले पक्का पनि नाइ भन्नुहुन्न। अहिले हाम्रो फ्यामिलीतिर उहाँले कयौँ साथीहरूको गर्दी पनि सक्नुभयो। उहाँ दाजुले पनि मलाई एकदम साथ सपोर्ट दिनुभयो, उहाँ दाजुको पनि म आभारी छु। यसै फेमस एचडी टिभी
एउटा मोहन सर हुनुहुन्छ। हाम्रो मोहन सर र मेरोको चाहिँ हामी युट्युबको क्षेत्रमा काम गर्दा गर्दै एउटा मायालु भन्ने शब्द छ, हामी त्यही युज गर्छौँ। यो चाहिँ हाम्रो आत्मीयता भावना सदाको लागि कायम होस् भन्नको लागि नै निक्लिएको, यो युट्युब चलाउँदा चलाउँदै निक्लिएको शब्द हो। मायालुले पनि मलाई एकदम धेरै साथ सपोर्ट दिनुभएको छ चलाएर, म उहाँको पनि आभारी छु। यसै गरी चौबिसे अनलाइन मिडियाबाट भीम सर हुनुहुन्छ, भीम सर पनि म जता जाँदा पनि मैले भीम सरलाई भेटेकै हुन्छु। उहाँले कयौँ साथीहरूलाई साथ दिनुभएको छ, उहाँ सरले पनि मलाई एकदम साथ दिनुभएको छ, म उहाँलाई पनि उहाँको पनि आभारी छु। यसै गरी केटी च्यानलबाट कपिल सर हुनुहुन्छ, उहाँ कपिल सरले पनि ड्युटी जानुभन्दा अगाडि प्ले गरिदिएर जानुहुन्थ्यो, उहाँले पनि धेरै पटक मलाई सहयोग गर्नुभयो, धेरै पटक चलाइदिनु भयो, म उहाँको पनि आभारी छु। यसै गरी थिमराङ ब्लकबाट ललित सर हुनुहुन्छ, ललित सरले पनि मलाई धेरै पटक चलाएर धेरै साथ दिनुभएको छ, उहाँको पनि म आभारी छु। यसै गरी मिलन मगर च्यानलबाट मिलन सर हुनुहुन्छ, मिलन सरले पनि मलाई एकदमै साथ दिनुभएको छ, उहाँको पनि म आभारी छु। यसै गरी उमेश ग्यावली च्यानलबाट उमेश सर हुनुहुन्छ, उहाँले पनि माछा खाँदै भए पनि मलाई एकदम धेरै साथ दिन सहयोग गर्नुभएको छ, उहाँको पनि म आभारी छु। यसै गरी शर्मा फ्यामिली ब्लगबाट गङ्गा दिदी हुनुहुन्छ, उहाँले पनि भाइको लागि चलाउनको लागि भनेर दुई चारवटा आइडी नयाँ आइडीहरू बनाएरै चलाइदिनु भयो, उहाँको पनि म एकदम आभारी छु। अनि यसै गरी अनलाइन टिभी नेपाल वानबाट निश्चल ब्रो हुनुहुन्छ, निश्चल सर ब्रो नभनौँ निश्चल सर हुनुहुन्छ, उहाँले पनि मलाई चलाएर एकदम धेरै साथ दिनुभएको छ, म उहाँको पनि आभारी छु। यसै गरी रीता देवी गुरुङ च्यानलबाट रीताजी हुनुहुन्छ, उहाँले पनि मलाई चलाएर मेरो भिडियोहरू उहाँको प्ले लिस्टमा राखेर पनि साथ दिनुभएको छ, म उहाँको पनि आभारी छु। यसै गरी राज किरात सुनार मेरो गाउँले हुनुहुन्छ, उहाँले पनि मलाई बाँसुरीको धुनदेखि लिएर भिडियोदेखि लिएर उहाँले चलाउनदेखि लिएर सम्पूर्ण कुरा मलाई सहयोग गर्नुभएको छ, उहाँको पनि म आभारी छु। अनि तेजेन्द्र योगे च्यानलबाट तेजेन्द्र सर हुनुहुन्छ, उहाँले पनि उहाँ र मेरोको चाहिँ प्रत्येक युट्युबमा भिडियो पनि छ, उहाँले मलाई चाहिँ युट्युबमा मात्रै नभएर आफ्ना पर्सनल काम कुराहरूमा पनि एकदम धेरै सहयोग र साथ दिनुभएको छ मलाई, उहाँको पनि म एकदमै आभारी छु। यसै गरी मेरो आफ्नै टिभीबाट दिपेन्द्र भतिज हुनुहुन्छ, उहाँ चाहिँ नेपाल जानुभएको थियो अहिले, उहाँ खोइ अहिले चाहिँ उहाँ नेपालमा अब नेटको समस्याले गर्दा आउनु सक्नु भएको छैन, उहाँले पनि मलाई एकदम साथ सपोर्ट दिनुभएको छ, उहाँको पनि म आभारी छु। यसै गरी लङ्गा इको ब्लगबाट लङ्गाजी हुनुहुन्छ, एउटा फिलिपिन्सको मान्छे भएर पनि उहाँले नेपाली फ्यामिलीहरूमा एकदमै साथ सपोर्ट दिनुभएको छ, उहाँको पनि म आभारी छु। थ्याङ्क यू लङ्गाजी फर सपोर्ट मी। अनि त्यसैपछि गङ्गा भेटवाल सर हुनुहुन्छ, उहाँले पनि राजेश सर मैले गाडी कुदाएँ भन्दै उहाँले पनि मलाई चलाएर साथ सपोर्ट दिनुभएको छ, म उहाँको पनि आभारी छु। यसै गरी जिना निन्लेखु च्यानलबाट जिनाजी हुनुहुन्छ, उहाँले पनि मलाई चलाएर धेरै साथ दिनुभएको छ, म उहाँको पनि आभारी छु। यसै गरी हाम्रो मिलन सरले चाहिँ मेरो तर्फबाट चलाएर डिटिभी नेपालबाट अभियान सर सियान ओल्डबाट निरुजी रेखा पन्त च्यानलबाट रेखाजी र मन्जु गुरुङ च्यानलबाट मन्जुजीले पनि चलाइदिनु भएको छ, म उहाँको पनि आभारी छु। यसै गरी गौरीशङ्कर च्यानलबाट लक्तीजी, रोसमिल्लो ब्लगबाट कल्पनाजी र रोल्पा अनलाइन च्यानलबाट जीवन सरले पनि मलाई एकदम साथ दिनुभएको छ, उहाँले पनि चलाउनु भएको छ, उहाँहरूको पनि म आभारी छु। अनि सबिन केसी सर हुनुहुन्छ, उहाँले पनि मलाई भिडियो बनाएर साथ दिनुभएको छ, उहाँको पनि म आभारी छु। र यसै गरी रेगुलर हेर्ने साथीहरू चाहिँ एकदम टन्नै हुनुहुन्छ है, ज्ञानुजीहरू, झम्का सर, भविन्द्र सर, जगदीश सर, रुपेश सरहरू भयो, टन्नै साथीहरू हुन्छ, म उहाँको चाहिँ नाम लिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। यसो गर्दा गर्दै भिडियो एकदमै लामो हुन्छ, र जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिनुभयो
यदि चाहे तपाईं मेरो घरमा मात्रै छिरेर साथी मात्रै बन्नु भएको छ भने पनि मेरो तर्फबाट हजुर धन्यवादको पात्र हुनुहुन्छ। मैले चाहिँ मेरो युट्युब भरि भएका चाहे भिडियो हेर्नुभयो हेर्नुभएन अथवा साथी बन्नुभएन अथवा भिडियो मात्रै हेर्नुभयो सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्ट रूपमा इन्टरटेनमेन्ट नेपाल च्यानलको तर्फबाट चाहिँ तपाईँहरूलाई धन्यवाद सहित आभार प्रकट गर्दछु र तपाईँहरू सम्पूर्ण मलाई साथ दिने साथीहरूको लागि चाहिँ नमन गर्दछु र आउने दिनहरूमा पनि यसै गरी तपाईँहरूको साथ सपोर्ट होस् र मैले पनि तपाईँहरूलाई साथ सपोर्ट दिन सकौँ भन्दै चाहिँ आजको यो तपाईँहरूले नै मायाले पठाउनु भएका भिडियोहरू भन्दा अगाडि पनि मैले चाहिँ यो भिडियो नबनाउने भन्ने विषयमा थियो तर एक दुईजना साथीहरूले चाहिँ मलाई भिडियो बनाउनु भनेर मैले बनाएको हो। यसमा पनि कति साथीहरूलाई मैले भनिनँ, कति साथीहरूले भिडियो बनाउन भ्याउनु पनि भएन, त्यसमा केही पनि छैन। जति साथीहरूबाट मैले पाएँ त्यति नै बनाएँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै चाहिँ आजको भिडियोतर्फ लागौँ त। नमस्कार साथी लगायत सम्पूर्ण प्रिमियरमा आउनुभएको सम्पूर्ण साथीहरूमा नमस्कार स्वीकार्नुहोला। आज एकदमै खुसीको कुरा, हाम्रो इन्टरटेनमेन्ट नेपाल च्यानल चाहिँ मोनोटाइजेसन भएको छ। धेरै धेरै बधाई छ हाम्रो इन्टरटेनमेन्ट नेपाल साथीलाई। यसै गरी बधाई दिन पाऊँ आगामी दिनहरूमा पनि अगाडि बढ्दै जानुहोला शुभकामना छ। हामीले सकिएका सहयोग दिनेछौँ, साथीले पनि साथ दिइराख्नु भएको छ, धेरै धेरै बधाई छ। अब दिने भनेको बधाई हो साथी। अब अरू त सबै युट्युबले दिन्छ भने सुनेको साथी, के हो सिल्भर बटम गोल्डेन बटम होइन, त्यसको लागि चाहिँ धेरै धेरै प्रगति गर्दै जानुहोला शुभकामना भन्न चाहन्छु। बाइ बाइ। जिन्दगीमा उमङ्गको लहर भेटिन्छ, सङ्घर्षमै जिन्दगीको सफर भेटिन्छ, सङ्घर्षमै जिन्दगीको सफर भेटिन्छ। प्रगतिको यात्रा सधैँ कठिन भए पनि, प्रगतिको यात्रा सधैँ कठिन भए पनि, चुनौतीमै विशाल अवसर भेटिन्छ, चुनौतीमै विशाल अवसर भेटिन्छ। नमस्कार सेवा सिमुना सेवा र झुल्ले लसु फेकुला तासी दिलेक तमाम तमाम युट्युबर आत्मीय साथीहरूमा नेफात्योबाटै खुसीको कुरा सेयर गर्दैछु। स्वीकार गरिदिनुहोला साथीहरू, साँच्चिकै बिजी व्यस्तताको बावजुद परदेशी जीवन बिताइरहनु भएको हाम्रो मिलनसार साथी राजेश कटुवालको युट्युब च्यानलले कम्युनिटी गाइडलाइन्सलाई फलो गरी सामाजिक सञ्जालको दुनियाँमा उच्च स्थान बोकेको युट्युब च्यानलमा 1000 सब्सक्राइब र पब्लिक वाच टाइम 4000 पुरा गरी मोनिटाइजेसन भई 1 जिम्मेवार थपिदिनु भएको छ। सोही उपलक्ष्यमा इन्टरटेनमेन्ट नेपालबाट सदा बदम काण्ड, दुबई काण्ड, आलु काण्ड अनि मिठा मिठा गजलहरूको प्रस्तुति देश विदेशमा रहनुभएका नेपाली भाषीमाझ पुरै इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानल सदा सदाका लागि ढुटुकी बनिरहनुहोला भन्दै कोटी कोटी शुभकामना दिन चाहन्छु। 24 अनलाइन मिडियाबाट म अभिनयन लिम्बु। राजेशजी र जति पनि इन्टरटेनमेन्ट नेपाल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा म समी राईको तर्फबाट नमस्ते। र यदि पहिलोचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनुहोला। र राजेशजी तपाईँलाई एकदम एकदम बधाई र एकदम खुसी लागेको छ किनभने तपाईँको अलरेडी च्यानल चाहिँ मोनिटाइज भएको छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै कडा कडा काण्ड लिएर आउनुहोला र यस्तै कसैले पस्किँदै जानुहोला र तपाईँलाई शुभकामना र बधाई छ। र यति नै भन्न चाहन्छु, मलाई बोल्न नि त्यति आउँदैन, त्यही भएर तपाईँलाई धेरै धेरै बधाई छ है। ओम। नमस्ते नमस्ते नमस्ते। अहिले हेर्नु नि सम्पूर्ण दर्शकबिनलाई नमस्ते टक्राउन चाहन्छु। म केडी कपिल लेप्केसी र आज म हाम्रो राजेश सरको च्यानल मोनिटाइज भएको हुनाले म एकदम खुसीले एकदम गदगद भएको छु र बधाई दिन आइपुगेको छु। र यो च्यानल भर्खर भर्खर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो च्यानल एकदम राम्रो छ, भर्खर मोनिटाइज भएको छ,
एकदम मनैदेखि बधाई दिन चाहन्छु राजेशजी, आगामी दिनमा निकै राम्रो भिडियोहरू हेर्न पाइयोस्, तपाईँको लागि सफलताको शुभकामना। आगामी सिडीहरू एकदम यस्तो स्टेप बाई स्टेप माथि चढ्दै जानुहोला, र तपाईँलाई धेरै शुभकामना छ। र हाम्रो जति पनि साथीहरू हुनुहुन्छ सब्सक्राइब नगरेको सब्सक्राइब गर्नुहोस् है, नबिर्सिनुहोस् है, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् है। त अहिले भने छुट्टिन चाहन्छु, हस्त, बाई बाई। इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय प्यारो प्यारो दर्शक महानुभाव लगायत आदरणीय दाई दिदी भाइ बहिनी साथीहरूमा म जिना निङलेको तर्फबाट नमस्ते शिवारो, साथै हाम्रो राजेशजीलाई धेरै धेरै बधाई दिन चाहन्छु आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसन गर्न सफल हुनुभएकोमा। र आगामी दिनहरूमा पनि यस्तै उन्नति प्रगति गर्दै युट्युबको क्षेत्रमा अगाडि बढ्दै जानुहोला। राम्रो राम्रो इन्टरटेनमेन्ट भिडियो लगायत जानकारीमूलक भिडियोहरूलाई दर्शकहरूको सामुने ल्याउँदै दर्शकहरूको मन जित्न सफल हुनुहोस् भन्दै मेरो तर्फबाट हजुरलाई यही शुभकामना दिन चाहन्छु। गुड लक, बाई बाई। नमस्ते, राजेश सर हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हाम्रो राजेश सरको च्यानल मन टाइट भइसकेको छ, यहाँलाई बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अझै राम्रो राम्रो भिडियो ल्याउनु होला, अझै अगाडि बढ्नु होला है। त जय नेपाल। हेलो राजेश जी, हेलो एभ्री वान, नमस्ते नमस्ते दर्शन, नमस्ते, हाउ आर यु ओल, होप यु आर ओल डुइङ फाइन। राजेश जी, इन्टरटेनमेन्ट नेपाल, फाइनली यु आर अलरेडी मोनिटाइज एन्ड वी आर सो ह्याप्पी फर यु, भेरी भेरी ह्याप्पी एन्ड सो एक्साइटेड फर यु, एन्ड जस्ट इन्जोय युर वाइटी वर्ल्ड। Hopefully all your videos soon will gonna be more viral. That's it, and just enjoy and keep uploading, keep vlogging, and wishing you all the best, and just enjoy every moment of your YT journey, of your YT world. And that's it. Huge congratulations, bravo, cheers for your success Rajesh ji, we are so happy for you. That's it, thank you, and once again namaste. Darshan namaste, sampurna sathi bhai tatha darshak binharu, aaja hamro Rajesh sir ko channel monetize bhayeko hunale video banaune avasar malai pani dinu bhayeko ma इन्टरटेनमेन्ट नेपालका सञ्चालक राजेश सर हजुरलाई धेरै धेरै धन्यवाद, अनि हजुरलाई धेरै धेरै बधाई तथा ताली भन्न चाहन्छु। ताली बधाई यो अर्थमा पनि भन्न चाहन्छु कि हजुरले युट्युबमा लागेपछि जबबाट हाम्रो भेट भयो होइन, हजुरका भिडियोहरू इन्ट्रेस्टिङ भए, पब्लिसको भ्युज ज्यादा ल्याउन सफल भयो, सब्सक्राइब ज्यादा ल्याउन सफल भयो, र बिना लाइभ स्ट्रिम हजुरले च्यानललाई मोनिटाइज गर्न सफल हुनुभयो, यो मानेमा तपाईँलाई तिर्बल बधाई दिन चाहन्छु। आगामी दिनहरूमा उन्नति प्रगति हुँदै जाओस् राजेश सर, हामी साथीभाइको सम्बन्ध राम्रै भइरहेको छ, योभन्दा पनि राम्रो होस् आगामी दिनहरूमा भन्न चाहन्छु। यदि नयाँ साथी हेर्दै हुनुहुन्छ भने उमेश गेवाली सर्च गरेर मेरो घरमा पनि आउनुहोला, साथी बनौँला। राजेश सर धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु है। यति भन्दै अहिलेको यो छोटो बसाइबाट मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। नमस्ते, जय नेपाल। We'll be right back.
नमस्ते सबैजनालाई. आज इन्टरटेनमेन्ट नेपाल राजेश ब्रोको च्यानल चाहिँ मोनोटाइज भएको रहेछ र उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु. हजुरको युट्युब यात्रा एकदमै सफल रहोस्, धेरै धेरै शुभकामना. नमस्कार सम्पूर्णमा, म भविन्द्र राईको तर्फबाट आज खुसीको कुरा लिएर आएको छु, जुन कि हाम्रो राजेश सरको चाहिँ युट्युब च्यानल मोनेटाइज भएको छ. त्यसको खुसियालीमा मैले भिडियो मार्फत सानो भिडियो बनाइरहेको छु. छोटो भिडियो मार्फत म हाम्रो राजेश सरलाई बधाई दिन गइरहेको छु. राजेश सर, तपाईँलाई सर्वप्रथम बधाई छ. यति धेरै दुःख गरेर, यति धेरै स्ट्रगल गरेर चाहिँ तपाईँको युट्युब च्यानल अहिले मोनेटाइज भएको छ. तपाईँ अनि हामी सबै खुसी छौँ यो कुरा सुन्दाखेरि. जे होस्, सबैलाई इन्टरटेनिङ दिँदै गर्नुहोला, अनि त्यसपछि इन्टरटेन गराउँदै गर्नुहोला. एकदम रमाइलो लाग्छ सर है. अनि त्यसपछि सबैभन्दा माथि, सबैभन्दा उच्च स्थानमा पुग्न सफल होस् गर्दै जानुहोला, राम्रो गर्दै जानुहोला सर. बधाई दिन चाहन्छु. यति भन्दै म यस भिडियोबाट छुट्टिन चाहन्छु. जाँदा जाँदै म के भन्न चाहन्छु भने, इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँहरू पहिलोचोटि घुम्दै हुनुहुन्छ भने, इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला. साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू, इन्टरटेनमेन्ट नेपालबाट अपलोड भएका सबै भिडियोहरू तपाईँहरू समक्ष सजिलैसँग पुग्नेछ. भन्दै यति भन्दै छुट्टिन चाहन्छु. हवस् त, जय नेपाल, बाई बाई. नमस्ते, म तेजेन्द्र यङ. यहाँ अहिले तपाईँ हेरिराख्नु भएको छ इन्टरटेनमेन्ट नेपाल. इन्टरटेनमेन्ट नेपाल युट्युबमा मोनिटाइजेसन भएकोमा राजेश कोटवाल सरलाई धेरै धेरै बधाई छ. आगामी दिनहरूमा पनि राम्रा राम्रा ब्लगहरू आउन्, राम्रा राम्रा भिडियोहरू आउन्, सन्देशमूलक आउन्, अनि त्यसपछि भनेको प्रगति उन्नति धेरै हुँदै जाओस्. उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु. अनि आउने मङ्सिरमा त कोरोना छ, अर्को मङ्सिरमा चाहिँ बिहे खान भइयोस्. म विजय पोखरेल, र हाम्रो चाहिँ यो अहिले इन्टरटेनमेन्ट नेपाल भनेर चाहिँ एउटा युट्युबमा साइट छ. त्यसले चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू हालिरहनु भएको छ. हाम्रो राजेश कोटवालजीले, उहाँको चाहिँ म फलोवर हो, सब्सक्राइबर हो. उहाँको भिडियोहरू चाहिँ एकदम नयाँ नयाँ किसिमको हुन्छ. उहाँको कविताहरू पनि त्यतिकै राम्रो छ. र उहाँको चाहिँ अहिले युट्युबले स्वीकृति दिएर अझै प्रमोसन भएको छ युट्युबमा. र अब उहाँलाई धेरै धेरै बधाई दिनलाई चाहिँ मैले यो भिडियो बनाएको. उहाँको अझै पनि नयाँ नयाँ भिडियोहरू आओस् भनेर चाहिँ उहाँलाई म रिक्वेस्ट गर्छु. र उहाँको भिडियोहरू हेरिरहनु पाऊँ. अब पछिसम्म पनि यस्तो भयो भने सबैले अब इन्टरटेनमेन्ट नै पाइरहन्छन्, र अब अझै राम्रो हुँदै जाओस् भन्ने आशा गर्दछु. धन्यवाद. नमस्ते, म रमेश कटवाल, राजेश कटवालको भाइ. हाम्रो राजेश कटवाल दाईको युट्युब च्यानल इन्टरटेनमेन्ट नेपालले एकदम सफलता पाएको छ. त्यसै गरी उहाँको युट्युब च्यानल एप्रुभ भएको छ. त्यसमा राजेश कटवाल दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु. र उहाँको, उहाँले अपलोड गर्ने भिडियो एकदमै राम्रो अथवा एकदमै हामीलाई इन्टरटेनमेन्ट दिने छ. त्यसै गरी आगामी दिनहरूमा पनि यसरी उहाँले भिडियो अपलोड गरेर हामीलाई इन्टरटेनमेन्ट गराइरहनुहुन्छ भन्ने आशा छ. त्यसै गरी फेरि पनि हाम्रो राजेश कटवाल दाईलाई एकदम धेरै बधाई र आगामी दिनहरूमा प्रगतिका लागि शुभकामना छ. हस्, धन्यवाद. तपाईँहरू सम्पूर्ण साथीहरूले मलाई माया गरेर यस्तो दामी दामी, यस्तो सम्झना स्वरूप, अब पछि पनि सम्झना हेर्दाखेरि नि यति मिठो सम्झना आइरहने भिडियो पठाएर मलाई साथ दिनुभयो. यहाँहरू साथ दिने सम्पूर्ण साथीहरू लगायत यहाँ तल बसेर मलाई च्याटबाट अथवा हेरिरहनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा धन्यवाद
व्यक्त गर्दै आजको यो भिडियोमा चाहिँ अन्त्य हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। मास्कको प्रयोग गरौँ।